अरू ठाउँबाट आउने पर्यटकहरू पनि घटेकै छ। तर हामी आत्तिहाल्नु पर्दैन। केही मार्केटमा केही बजारमा मात्रै भर पर्नुभन्दा नयाँ बजारहरूको खोजीका जस्तै अहिले मध्यपूर्व पनि एउटा नयाँ उसको रूपमा आइरहेको छ, स्रोत बजारको रूपमा आइरहेको छ। त्यो बेलामा जुन लेभलका जुन म्याग्निच्युडका कार्यक्रमहरू हामीले गयौँ त्यो अहिले भइरहेको म देख्दिनँ। रेडियो लेक सिटी 96.2 मेगाहर्ज। नमस्कार, शुभ प्रभात। यो हो रेडियो लेक सिटी 96.2 मेगाहर्ज र हामी कार्यक्रम दृष्टिकोणमा रहेका छौँ र आज हामी कुराकानी गर्दैछौँ नेपालको पर्यटनसँग सम्बन्धित रहेर। विशेष गरी जनवरी 1, 2020 नेपाल सरकारले भव्य रूपमा काठमाडौँको दशरथ रङ्गशालाबाट भिजिट नेपाल 2020 को शुभारम्भ गर्यो। त्यसै गरी गण्डकी प्रदेश सरकारले पनि पोखराको लेक साइडबाट यो नेपाल सरकारकै अभियानलाई पोखरामा पनि शुभारम्भ गर्यो। तर पछिल्लो समय हामीले भिजिट 2020 का कुरा गरिरहँदाखेरि देशका प्रमुख पर्यटकीय स्थलहरू अहिले सुनसान प्राय जस्तै देखिएका छन्। विशेष गरी छिमेकी मित्र राष्ट्र चीनको वुहान शहरमा कोरोना भाइरस का कारण प्रभावित भएपछि नेपालको पर्यटन क्षेत्र पनि प्रभावित बनिसकेको छ र अहिले सरस्वती पोखराको लेक साइड हामी जुन पर्यटकीय गन्तव्यको रूपमा पोखरालाई दोस्रो पर्यटकीय नगरी मान्छौँ नेपालको, विशेष गरी यी क्षेत्रहरू सुनसान प्राय जस्तै देखिन्छ। अब हामीले विकल्पको रूपमा कसरी अगाडि बढ्न सकिन्छ, जस्तै हामीसँग अर्को एउटा ठुलो जनसङ्ख्या भएको राष्ट्र भारत रहेको छ र भारतीय पर्यटकहरूलाई नेपालमा आकर्षण गर्नको लागि पनि के कस्ता प्रयासहरू गरिनु पर्दछ, साथसाथै आन्तरिक पर्यटन प्रवर्धनका लागि के कस्ता खालका योजनाहरू बनेका छन्, कस्ता क्रियाकलापहरू गर्नुपर्दछ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख हुनुहुन्छ आज मसँग कुराकानी गर्नको लागि काशीराज भण्डारी। आज उहाँसँग म कुराकानी गर्नेछु। विशेष गरी उहाँ लेखनाथ क्षेत्रकै हुनुहुन्छ, अलिकति आफ्नो जन्मभूमिमा आउनु भएको छ। एउटा नेपाल सरकारको र स्वायत्त संस्थाको रूपमा रहेको नेपाल पर्यटन बोर्डको प्रमुख भएर आउनु भएको छ। कम्तीमा केही गरेर देखाउने एउटा चाहना, इच्छा शक्ति पनि हुन्छ आफ्नै ठाउँमा आइसकेपछि। आज म उहाँसँग समग्रमा नेपालको पर्यटनको अवस्थाको बारेमा थोरै गिलाउने प्रयास गर्नेछु। सर्वप्रथम आजका अतिथिलाई स्वागत गर्न चाहन्छु। भण्डारी सर, वेलकम छ यहाँलाई कार्यक्रम दृष्टिकोण। हस्, धन्यवाद। अहिले यतिखेर व्यस्त हुनुहुन्छ कि के छ, सेड्युलहरू कस्ता बनिरहेका छन्? अब हामीले भिजिट नेपाल 2020 को जुन सरकारले शुभारम्भ पनि गरिसकेको छ, घोषणा गरेर भव्य तामझामका साथ यो शुभारम्भ भएको छ। अहिले के छ व्यस्तताको सेड्युल? व्यस्तता हामी व्यस्तै छौँ। हामीहरूको वार्षिक कार्यक्रममा जुन व्यवस्था गरिएको छ ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने उसमा चाहिँ म व्यस्त छु। हाम्रो कार्यालय व्यस्त छ र यहाँले जुन भनिसक्नुभयो, अहिले नेपालमा आउने चिनिया पर्यटकहरूको सङ्ख्या चाहिँ अब स्वात्तै घटिसकेको छ र त्यसैले होला अरू ठाउँबाट आउने पर्यटकहरूको सङ्ख्या पनि घटेकै छ। तर हामी आत्तिहाल्नु पर्दैन। यो परिघटना यस्तो जुन एक किसिमको अहिले आएको छ अवस्था, यो त्यति ठुलो एकदम एबनर्मलै चाहिँ पर्यटनमा आइरहन्छ। यसबाट हामी आत्तिएर पर्यटन चाहिँ हाम्रो ध्वस्तै भइसक्यो, अब चाहिँ सबै ठाउँ सुनसान भइसके भनेर चाहिँ सोच्नु गलत हुन्छ। जे होस्, जनवरीदेखि जुन एउटा खालको लक्ष्य छ नि नेपाल सरकारले यो वर्षभरिमा 2020 20 लाख होइन पर्यटक नेपाल भित्र आउने, 20 लाख नेपाल भित्र आउने एउटा खालको लक्ष्य पनि छ नेपाल सरकारको। हामी 2 महिना, जनवरी त गइसक्यो, अब फेब्रुअरी होइन, फेब्रुअरी पनि हामी लगभग आधातिर आइपुग्न आइसकेका छौँ होइन। अब यही खालका होइन एक्टिभिटिजहरू रहिरह्यो भने अथवा यस्तै खालका यी समस्याहरूले अलिक दीर्घकालीन रूपमा तन्कियो भने चाहिँ हामी थोरै आत्तिन पर्ने अवस्था चाहिँ रहन सक्छ कि सक्दैन, के छ? मलाई त्यस्तो लाग्दैन। यो आत्तिहाल्नु पर्ने होइन, यो पक्कै पनि चीन सरकारले नियन्त्रणमा लिन्छ र यो चाहिँ स्वाभाविक रूपमा पनि हामीले सुनेकै छौँ। यसको एउटा पिक हुन्छ, त्यो पिक पुगेर अब बिस्तारै घट्ने उसमा छ। तर एउटा कुरा यसबाट हामीले सिक्नुपर्ने कुरो के हो भन्दाखेरि हामी
यो जुन पर्यटन एउटा व्यवसाय हो, व्यवसाय भएको हुनाले कुनै पनि एउटा मार्केट, कुनै पनि एउटा स्रोत बजार माथि धेरै डिपेन्डेन्सी भयो, यस्तो अवस्था हुन्छ। जस्तै हाम्रा चीन र नेपालको लागि चीन र भारत चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ बजार। अब चीनमा अहिले यस्तो अवस्था आएको छ, पर्यटकहरू चाहिँ लगभग धेरै नै भनौँ, अब त्यो यति चुम्ती त नभनौँ, तर लगभग एकदमै त्यो फ्ल्याट भएको छ। त्यस्तै भारतमा पनि त्यस्तै भएर चाहिँ भयो भने चीन र भारतमा मात्रै धेरै डिपेन्डेन्सी हुँदाखेरि यस्तो अवस्था आउँदो रहेछ। त्यसकारण यसले हामीलाई के सिकायो भन्दाखेरि होइन, यो चाहिँ केही मार्केटमा केही बजारमा मात्रै भर पर्नुभन्दा नयाँ बजारहरूको खोजी गर्नु। जस्तै अहिले मध्यपूर्व पनि एउटा नयाँ उसको रूपमा आइरहेको छ, स्रोत बजारको रूपमा आइरहेको छ। पश्चिमी युरोप त हामीहरूको परम्परागत स्रोत बजार नै हो, रसिया हुनसक्छ, पूर्वी युरोप हुनसक्छ, साउथ अमेरिका हुनसक्छ। यी ठाउँहरूमा पनि गएर नेपालको प्रेजेन्स, नेपालका पर्यटकीय आकर्षणहरूको अलिकति दह्रो रूपमा अब सबैले सुन्ने, सबैले बुझ्ने तरिकाले चाहिँ प्याकेजहरू निर्माण गरेर हामीले चाहिँ त्यो बजारहरूमा जानुपर्ने यो अहिलेको चाहिँ परिघटनाले हामीलाई सिकाएको, पाठ सिकाएको छ। अब जस्तै जानु पर्ने एउटा पाठ सिकायो यसले, हैन? यो प्लानमा के छ, अब तत्कालको लागि कहिले कहिले आकस्मिक हामी योजनाहरू बनाउने गर्छौँ, होइन? यो भयो भने विकल्पको रूपमा यसरी जान सकिन्छ भनेर एउटा खालको योजनाहरू बनाइरहँदाखेरि के छ, हामी नेपाल पर्यटन बोर्ड मार्फत पनि होइन विभिन्न देशहरूमा जुन खालको एउटा प्रचारहरू भइरहेका छन्, होइन? एउटा गतिविधिहरू, क्रियाकलापहरू गरिरहेका छौँ हामीले टुरिज्म प्रमोसनको लागि। के छ, आकस्मिक रूपमा हामीले केही योजनाहरू बनाएका छौँ त्यस्ता? अब यो सङ्ख्या बढाउनलाई त्यति चाँडै नै भनौँ न, यो कुनै एउटा सामान्य व्यवसायले भनौँ न नयाँ बिजनेस प्रवर्धन गरे जस्तो चाहिँ यो हुँदैन। यसको लागि थोरै योजना र अहिलेसम्म हामीले जति बजेट विनियोजन गरेर बनाएका कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूलाई परिवर्तन गरेर यहाँले भने जस्तै नयाँ बजारको खोजी चाहिँ गर्नुपर्छ। हिजो मात्रै पर्यटन मन्त्रालय र बोर्ड बसेर अब नयाँ बजारहरूको खोजी कसरी त्यतातिर लाग्नुको लागि चाहिँ जुटिसकेको छ। त्यही त हिजो मात्रै पर्यटन मन्त्री होइन ज्यूले पनि भन्नु भएको छ र पर्यटन मन्त्रालयले हिजो एउटा प्रेस रिलिज पनि जारी गर्यो, होइन? नेपाल चाहिँ कोरोना मुक्त, भाइरस मुक्त देश हो भनेर यहाँ आउने जुन पर्यटकहरूलाई छ यो मुक्त देश हो, यसमा आउँदा कुनै समस्या छैन भन्ने खालको कुरा हिजो प्रेस रिलिजबाट आइरहेको कुरामा फेरि नेपाल सरकारकै अर्को एउटा मन्त्रालय, स्वास्थ्य मन्त्रालयले फेरि आपत्ति जनायो। पूर्ण रूपमा होइन, अझै पनि जोखिममा छ नेपाल भनेपछि हामी अन्तर मन्त्रालयको समन्वयको कुराहरू पनि यहाँ कता कता नदेखिँदो रहेछ भने जस्तो पनि देखियो। एउटा मन्त्रालयले तपाईँहरू ढुक्कसँग नेपाल घुम्न आउनुहोस्, कुनै समस्या छैन भनिरहँदा अर्को मन्त्रालयले फेरि होइन जोखिममा छ है नेपाल पनि भनिरहेको अवस्था पनि छ। किन हामीले यी कुराहरू चाहिँ अन्तर मन्त्रालयका समन्वयका कुराहरूले अलिकति प्रभाव पार्दैन? यो समन्वय नहुने त हामीहरूको पुरानै कथा हो। अहिले भ्रमण वर्षकै कुरा गर्दाखेरि मैले भन्नै पर्छ, किनभने म भ्रमण वर्ष 2011 को म सदस्य सचिव भएर पनि काम गरेँ। त्यो बेलामा जुन लेभलका, जुन म्याग्निच्युडका कार्यक्रमहरू हामीले गऱ्यौँ त्यो अहिले भइरहेको म देख्दिनँ। हामी अलमल पनि छौँ, समन्वय भएको छ, कतिपय कुराहरू दोहोरिएका छन्। पर्यटन बोर्डले पनि त्यही गरिरहेको छ, भ्रमण वर्षको सचिवालयले पनि त्यही गरिरहेको छ। वास्तवमा अहिले हुन के पर्थ्यो भने जब यो कोरोनाको संक्रमणले पर्यटन क्षेत्र आक्रान्त बनेको छ, सबभन्दा चाँडो एक्टिभेट भएर काम गर्नु पनि भ्रमण वर्षको सचिवालय, पर्यटन बोर्डकै अहिले समानान्तर रूपमा चाहिँ त्यो सचिवालयले काम गरिरहेको छ। भनेपछि त्यही भित्र पनि समन्वय रहेनछ। अन्तर मन्त्रालय त कुरै छोडिदिउँ, होइन? लगभग एउटै प्रकृतिभित्र पर्ने होइन एउटा भ्रमण वर्ष सचिवालय र एउटा नेपाल पर्यटन बोर्ड, त्यही भित्र पनि अन्तर समन्वय रहेनछ। त्यसो भए यहाँको भनाइले त्यो कुरा पनि मैले अब सिधै त्यसरी भन्न मिल्दैन, तर तपाईँले भनेको कुरा साँचो हो। भन्न नमिले पनि जे छैन, कुरा चाहिँ त्यही नै रहेछ। भनेपछि कार्य यो त हामी सबैले देखेको भोगेकै कुरा हो, धेरैचोटि मिडियामा नि आइसक्यो। अब कतिपय अवस्थामा भनौँ न बोर्ड र मन्त्रालयको बिचमा त एकदम निकटको समन्वय छ। मन्त्रीजी पनि अहिले चाहिँ निर्देशनमै बोर्डले चाहिँ भाइरसबाट
जुन अहिले परेको छ, प्रभाव परेको छ, त्यसलाई कसरी मिटिगेट गर्ने, त्यसलाई कसरी गर्ने भनेर त हामी लागेकै छौँ। तर पर्यटन वर्षको सचिवालयसँग समन्वय किन भइरहेको छैन भन्ने कुरा चाहिँ मैले नै बुझ्न सकेको छैन। त्यही भित्र पनि बुझ्न अलिक गाह्रै रहेछ यो। अब छोडिदियो यसलाई पनि, जसै हामीले चाइना लक्षित पर्यटकका गतिविधिहरूलाई भनौँ न यो समय केही थाती रहने भयो, पूर्ण रूपमा नियन्त्रणमा नआइन्जेलसम्म चाइनामा होइन, अब हामीले तत्काल त्यसको विकल्पमा यो अहिले भारतमा त समस्या छैन, तर हामीले भारतीय पर्यटकहरू पनि प्रशस्त मात्रामा धार्मिक पर्यटकहरू अझ बढी भित्र्याउन सक्थ्यौँ। तत्कालका कार्ययोजनाहरू चाहिँ के रहेनछ, के छन् त्यो बन्दैछन्। एउटा कुरा बुझ्नुपर्छ भने पर्यटन आइसोलेसनमा कहिल्यै पनि पर्यटनको विकास प्रवर्धन हुन सक्दैन। अहिले चाहिँ समग्र रूपमा हामी पर्यटनमा काम गर्ने मान्छे भए तापनि समग्र रूपमा राष्ट्रको अहिलेको सबैभन्दा ठुलो आवश्यकता के हो, मुलुकको आवश्यकता के हो, त्यो हेर्नुहुन्छ। अहिले राज्यको सबभन्दा ठुलो आवश्यकता भनेको अहिले यो पर्टिकुलर यो समयमा चाहिँ कोरोना नेपालमा सकभर नहोस्, नभित्रियोस्, नागरिकहरूको सुरक्षा होस्, नेपालमा आउने पर्यटकहरूको पनि सुरक्षा होस्। यो सबैभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ कुरो। यो चाहिँ जब यो कोरोनाको संक्रमणको जुन अहिले अवस्था छ, जब यो कुनै पनि समयमा त यो सिद्धिन्छ, त्यसपछि अनि हामी फेरि चाहिँ के गर्छौँ भन्दाखेरि होइन, अब चाहिँ टुरिज्ममा हाम्रो भयभरको शक्ति लगाएर हामी अगाडि बढ्ने, नयाँ बजारको खोजी गर्ने हो कि बजेट धेरै ल्याएर कार्यक्रम धेरै ल्याएर चाहिँ एकदम व्यापक रूपमा प्रचार प्रसार गर्ने हो कि, यो कुरा चाहिँ त्यसपछि आउँछ। अहिले चाहिँ राज्यको प्राथमिकता भनेको नेपाललाई कोरोना मुक्त बनाउने, नागरिकको सुरक्षा गर्ने लाग्ने भन्दैमा चाहिँ होइन यो चाहिँ कोरोना एकातिर छ, नेपालमा टुरिस्ट ल्याउनै पर्छ भनेर लाग्नु चाहिँ सही हुन्छ जस्तो लाग्छ। जस्तो यसको आफ्टर नियन्त्रण पछिको कुरा त कार्ययोजना अहिलेबाट बनाउन त सकिन्छ होला नि। त्यो त बनिरहेछ। अहिलेबाट कार्ययोजना बनिरहेको छ। तपाईँले मिडिया पनि सुनिरहनु भएको छ, मन्त्रीज्यू दिनरात लागिरहनु भएको छ, हाम्रो बोर्डको कार्यकारी प्रमुख लागिरहनु भएको छ। फेरि यो एउटा चाहिँ समग्र देशको पर्यटकीय गन्तव्यको रूपमा प्रमोट गर्ने कुरा चाहिँ रातारात हुँदैन होइन। एउटा कन्टिन्जेन्सी चाहिँ यो त एक किसिमको सङ्कट त हो नि। त्यो सङ्कटलाई समाधान गर्नको लागि त फेरि एकजनाले मात्रै गरेर पनि हुँदैन होइन। विभिन्न सरकारहरू छन् होइन, सरकार छ, पर्यटन बोर्ड छ, निजी क्षेत्र छ, त्यस्तै सञ्चारकर्मीहरू छन्, विदेशमा बस्ने चाहिँ कुटिङ नियोगहरू छन्, फेरि अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेको छ नेपालले के गर्छ भनेर। हामीले हतारमा केही गऱ्यौँ भने त्यसको झन् चाहिँ नेगेटिभ रिपरकसन हुन सक्छ। त्यस कारणले यो चाहिँ त अहिले हामी सबै बसेर योजना बनाऊ है, यो समय जब चाहिँ यो चाहिँ एक किसिमको समाधान भएर जान्छ अनि हामी तुरन्त एक्टिभेट हुनुपर्छ है भन्ने हिसाबले जाने एउटा हो। र तपाईँले भने जस्तै यही अवस्थामा पनि राज्यको प्रमुख दायित्व पहिलो प्राथमिकता पछि है, जस्तै अहिले हामी चीनमा जानु भएन होइन, तर तपाईँले भने जस्तै हामी भारतमा जान सक्छौँ होइन, मध्यपूर्वमा जान सक्छौँ कि होइन, अन्य देशहरूमा जान सक्छौँ कि, अझै बढी पश्चिमाहरूमा क्याम्पेन गर्न सक्छौँ कि, अझ गर्न सक्छौँ कि, त्यो विषयमा त छलफल भइ नै रहेको छ। भनेपछि अलिकति थोरै हामी यहाँ कस्तो देखियो भने बढी हामी डिपेन्ड चाहिँ चाइनिज पर्यटकहरू जो अलिकति हाम्रो छिमेकी राष्ट्रहरूमा ठुलो जनसङ्ख्या छ, त्यहाँको केही सानो हिस्सा भने पनि नेपालमा भित्र्याउन सकियो भने चाहिँ लगभग हाम्रो टार्गेट मिट हुन्छ भन्ने हिसाबमा धेरै अलि हामी त्यता डिपेन्ड भयो कि जस्तो त्यो पनि देखियो। त्यो पहिलो प्रभावका हिसाबले त्यो त सत्य हो। सबभन्दा ठुलो पर्यटकीय स्रोत बजार भारत नै हो, त्यसपछि चाइना। र चाइनाको कुरा गर्दाखेरि चाहिँ नेपाल मात्रै होइन, अहिले संसारका धेरै मुलुकहरू चाइनिज पर्यटकमा आश्रित छन्। हाम्रो मात्रै होइन, धेरै पर्यटकीय बजारको धेरै चाहिँ गन्तव्य स्थलहरूको अहिले पर्यटन क्षेत्र चाहिँ एक हिसाबले चाहिँ सुसुप्त नै भइसकेको छ। त्यही त हामी नेपालीहरू अलिक कहिले कहिले धैर्यता रहने पनि छ हाम्रो स्वभाव, अनि हामी धैर्य पनि गर्छौँ, तर कहिले कहिले हामी आत्ति पनि हाल्छौँ। जस्तै अहिले भनौँ न हामी प्रमुख पर्यटकीय गन्तव्यको रूपमा हामीले पोखरालाई होइन लिइरहँदै आइरहेका छौँ। अहिले लेक साइड हेर्ने भने लगभग शून्य जस्तै छ, गोरा छाला भएकाहरू चाहिँ देखिँदैनन् प्रायः जसो। तर मान्छेहरू यसमा लगानी फेरि दिन प्रतिदिन लेक साइडमा बढै छ, होटल क्षेत्रमा होइन बढै छ, तर लगानी गर्ने होइन टुरिज्मको यो खालको समस्याले गर्दाखेरि भोलि उनीहरू कहीँ सङ्कटमा पर्ने हो कि भन्ने खालको त्यस्तो खालको पनि उनीहरूले चिन्ता जाहेर गरिरहेको देखिन्छ। अहिले तपाईँले भनेको एकदम सही हो। अहिले अब लेक साइडमा चाहिँ पर्यटकहरू कम देखिन्छ। अब
सौरा जानुभयो, अर्को महत्त्वपूर्ण गन्तव्य स्थल त्यहाँ पनि कमी देखिन्छ। अब यो कस्तो पनि भएको हो भन्दाखेरि पहिला हामीले पर्यटक भनेर गोरा छालालाई मात्रै होइन, अहिले यो पर्यटन चाहिँ बियोन्ड एनी रेस एनी कलर। अझै पनि कति नेपालको चाहिँ कानुनहरू हेर्नुभयो भने नेपाली तपाईँ हामीलाई चाहिँ पर्यटकको रूपमा चाहिँ मान्यता दिएको छ, नेपालको यातायात ऐनले नै दिएको छ। अहिले चाहिँ पर्यटन ऐनले व्यवस्था गरेका छ, आन्तरिक पर्यटन भनेका नेपाली नागरिकको एक ठाउँबाट अर्को ठाउँमा घुम्ने नागरिकलाई आन्तरिक पर्यटक भनेर भनेको छ। अझ बढी खर्चालु त हामी आन्तरिक पर्यटकै मान्छौँ। अब के भयो त भन्दाखेरि कुनै पनि देशको चाहिँ पर्यटनको विकास क्रम हेर्नु भयो भने आन्तरिक पर्यटनले यस्तो अवस्थामा जानेको त्यही हो। अहिले त यो अब अफ सिजनै हो एक हिसाबको होइन, विदेशीहरू अब भनौँ न अफ सिजनमा पनि फेरि सर्टेन चाहिँ कस्तो हुन्छ भने कुनै देशहरूबाट आउने नागरिकहरूको लागि त्यो हाई सिजन हुन्छ। जस्तै यो फेब्रुअरी भयो, फेब्रुअरीको महिना, अक्टोबरको महिना, मेको महिना चाहिँ चाइनिजहरूको आगमन चाहिँ अत्यन्तै बढ्ने समय होइन। अहिले चाइनिजहरूको आगमनले नै वास्तवमा हिसाबले चाहिँ गुलजार हुन्थ्यो, यो चाहिँ धान्थ्यो भनौँ न, यो अफ सिजनलाई धान्थ्यो। तर अहिले चाहिँ चाइनिज आउने बित्तिकै के देखियो भनेर सुनसान देखियो। नेपालीहरूको पनि यो सिजन होइन होइन, त्यस कारणले गर्दाखेरि भएको। तर आत्तिएर हामी चाहिँ ल बर्बादै भयो, चौपटै भइसक्यो भन्न चाहिँ हुँदैन, हामीले भन्न हुँदैन। तपाईँले भने जस्तै हामी धैर्य हुनुपर्छ र एट द मिन टाइम एट द सेम टाइम अब यस्तो भयो भने हाम्रो उसमा चाहिँ हामीसँग वैकल्पिक योजना चाहिँ इनकेस यस्तो भएको अवस्था यो गर्ने है, त्यसमा चाहिँ हाम्रो कमजोरी लाग्यो। त्यही त हामीले वैकल्पिक योजनाहरू हुनु पर्थ्यो भनेर मैले अघि थोरै लिङ्क गरेँ। अब हामी थोरै अलिकति कुराकानी गरौँ। अब गण्डकी प्रदेशमा पनि पोखरामा केही समय अगाडि हामी विकल्पको रूपमा यो नभए यो त भनिरहेका छौँ। जस्तै चाइनिजहरू भएनन् भने इन्डियनहरू बनिरहेका छौँ। तर नेपालको पोखरामा केही समय अगाडि यहाँको प्रशासनले होइन इन्डियन भेहिकलहरूमा इन्डियन टुरिस्टहरू आउनको लागि चाहिँ पोखरामा घुम्नको लागि चाहिँ उहाँले प्रतिबन्ध गर्नुभयो। त्यसको प्रभाव चाहिँ इन्डियाका पुरा मिडियाहरूमा पनि गए, नेगेटिभ म्यासेज गयो। त्यो कारणले पनि केही प्रभाव पर्यो पोखराको पर्यटन क्षेत्रमा भनेर भनिन्छ। यो चाहिँ खासमा के हो? यो भारतीय पर्यटक उनीहरूको भेहिकलमा उनीहरूको गाडीमा घुम्नको लागि खास कहाँनिर प्रब्लम हो? यो नै कहाँनिर समस्या हो? किन घुम्न नपाएका हुने पोखरा आइसकेपछि? किन कसरी लबिङ भएर प्रशासनले रोक लगायो? यो कुरा पनि अलिकति थोरै यहाँहरूसँग पनि त कहीँ न कुनै पाटोमा कोअर्डिनेसनको कुरा त छ होला नि त। पक्कै हामीले चाइनिज पर्यटकहरू आएनौँ भनेर रोइ कराइ गरिरहँदाखेरि भारतीय पर्यटकहरूलाई फेरि घुम्ने इन्भाइरोमेन्ट छैन। तपाईँ भनेको एकदम सही हो, हामीले हतार गऱ्यौँ। र यो पर्यटनमा कस्तो हुन्छ भने हामीले एउटा कुरा के बुझ्नुपर्छ भने कुनै पनि पर्यटक, तपाईँ पनि बाहिर घुम्न जानु भने पर्यटक हुनुहुन्छ, म पनि पर्यटक हुन्छु। हामी हाम्रो शर्तमा घुम्न जान्छौँ। मलाई कुनै ठाउँ मन पर्यो, म गएर त्यहाँ पैसा खर्च गर्छु, मेरो शर्तमा जाने हो धेरै चाहिँ। र त्यहीको वातावरणलाई पनि मैले रेस्पेक्ट चाहिँ गर्छु होइन। यसरी चाहिँ जब एउटा सहज वातावरण हुन्छ, सबै मान्छेलाई चाहिँ सहज रूपमा चहल पहल गर्ने, आवागमन गर्ने वातावरण हुन्छ, अनि मात्रै पर्यटनको चाहिँ विकास हुन्छ। तपाईँले भनेको जुन यो पर्टिकुलर विषय छ त्यसमा हामीले प्रतिबन्ध जस्तो स्ट्रङ शब्द प्रयोग गर्न हुँदैन थियो। त हामीले म्यानेज गर्ने कुरा, म्यानेज गर्ने तपाईँहरू यहाँसम्म ल्याएर राख्नुहोस्, त्यसपछि यहाँको लोकल भेहिकलहरू प्रयोग गर्नुहोस्। सरकारको एउटा निकायले सामान्य रूपमा व्यवस्थित गर्न सक्ने कुरालाई हामीले ठुलो विषय बनायौँ। अब प्रतिबन्धै लगाएको त वास्तवमा होइन, गर्न चाहिँ व्यवस्थित गर्नै खोजेको हो। तर त्यसको अप्रोच चाहिँ जुन मेसेज दिन खोजेको थियौँ त्यो मेसेज गलत तरिकाले गर्न खोजेको राम्रो हो, तर मेसेज पनि कसरी दिने भन्ने कुरा आउँछ नि होइन। भारतीय गाडीलाई प्रतिबन्ध भन्ने शब्द, जुन प्रतिबन्ध भन्ने शब्द छ त्यो शब्द प्रयोग गर्नु हामी व्यवस्थित गर्छौँ होइन। कसको लागि? पर्यटकको सुरक्षा, कसको लागि? हाम्रो सहरलाई चाहिँ एउटा पर्यटक मैत्री वातावरण। पहिले ठुला बस आउँछन्, ती ठुला बसहरू सबै ठाउँमा जान सक्दैन, कतिपय ठाउँमा पहाडी बाटो छ। सुरक्षाको दृष्टिकोणले यहाँहरूकै सुरक्षा, यहाँहरूकै सेफ्टीको लागि, यहाँहरूकै कम्फर्टको लागि हामीले यो व्यवस्था गरेको छ भनेर सामान्य रूपमा सरकारको एउटा निकाय जस्तै ट्राफिक उसले व्यवस्थित गरिदिएको भयो।
व्यवसाय साथीहरूले पनि त्यही अनुसार चाहिँ यो हो है भनेर भनिदिएको भएको हुन्थ्यो। यसरी प्रेस विज्ञप्ति पनि निकालेर प्रतिबन्धै भन्ने शब्द चाहिँ मलाई जस्तो छ जस्तो लाग्दैन, तर त्यसको मेसेज चाहिँ प्रतिबन्धात्मक गयो व्यवस्थापन छ है भन्ने बित्तिकै तपाईँले भनेको सही हो, त्यो चाहिँ मेसेज गएको छ। अब यो टुरिज्म भनेको फेरि एकदम असाध्यै सेन्सिटिभ हुन्छ, असाध्यै सेन्सिटिभ हुन्छ। र किन सेन्सिटिभ हुन्छ त भन्दाखेरि यो चाहिँ इसेन्सियल चिज होइन होइन। जस्तै हाम्रो चाहिँ हामी बाँच्नको लागि केही चिजहरू इसेन्सियल छन्, ती इसेन्सियल चिजको लागि हामी जस्तो सुकै रिस्क लिएर जस्तै खानेको बस्नुको बिरामी मात्रै औषधि उपचारको कुराहरू भयो, यी कुराहरू इसेन्सियल हुन्। त्यसको लागि हामी जस्तो सुकै रिस्कमा पनि हामी चाहिँ हामीलाई अत्यावश्यक पर्छ, हामी जसरी पनि ग्रहण गर्छौँ, जसरी पनि खरिद गर्छौँ। तर पर्यटन भनेको कस्तो हो भन्दाखेरि त्यति इसेन्सियल होइन, यो नन इसेन्सियल चिज हो। यो कस्तो अवस्थामा चाहिँ पर्यटकहरू बाहिर घुम्न निस्किन्छन् भन्दाखेरि जब सबै कुरा ठिक छ, सबै कुरा शान्त छ, त्यहाँ म गयो भने मेरो सुरक्षा हुन्छ। त्यहाँ मलाई चाहिँ एउटा गेस्टको रूपमा त्यहाँको होस्टहरूले मलाई स्वागत गर्छन्, मलाई सत्कार गर्छन्, मैले पैसा खर्च गर्न पाउँछु, खर्च गरेपछि मैले राम्रो सेवा पाउँछु होइन, म मनोरञ्जन गर्न सक्छु, मैले दृश्यावलोकन गर्न सक्छु, त्यहाँको मान्छेसँग घुलमिल हुन सक्छु र एउटा आनन्द होइन आनन्दमय एउटा चाहिँ एक्सपिरियन्स लिएर म फर्किन सक्छु भन्ने वातावरण भयो भने नै पर्यटन फर्स्ट हो। जब त्यसमा तपाईँले सानो चाहिँ तपाईँको कुनै एउटा चाहिँ होइन एउटा सानो गलत मेसेज, इन्टेन्सन ठिक हुँदाहुँदै पनि गलत मेसेज जान्छ, अनि के हुन्छ त्यो फ्लेयर अप हुन्छ होइन। कतिपय अवस्थामा चाहिँ त्यो चाहिँ एकदम ठुलो तरङ्गित भएर जान्छ। अहिले चाहिँ भएको त्यही नै हो। अब यसलाई चाहिँ चिर्न चाहिँ सामान्य रूपमा आयो ल ओहो पोखरामा त भारतीय पर्यटक वाहनहरूलाई चाहिँ प्रतिबन्धै गर्यो भनिसकेपछि अब होइन भनेर गरेको छैन भनेर भन्नलाई चाहिँ करोड रुपियाँ खर्च गर्नुपर्छ। त्यही त होइन, उहाँहरूले व्यवसायहरूले पनि चलिए पोखरा भनेर होइन भारतका विभिन्न सहरहरूमा उहाँ जानुभयो, एउटा अभियान लिएर जानुभयो। पोखरामा पर्यटकहरू आएनन्, हामी ठिकै छ भारतीय पर्यटकहरूलाई नै आकर्षण गरौँ, अझ धार्मिक पर्यटकहरूलाई नै आकर्षण गरौँ भन्दा चलिए पोखरा भन्ने विभिन्न अभियानहरू लिएर जानुभयो। तर उहाँहरूले नै फेरि कता कताडि घुमाइ फिराइ होइन उहाँहरूको भेहिकललाई नै अवरोध हुने खालका होइन त्यस्ता खालका प्रेस रिलिजहरू जारी भए र त्यसको प्रभाव चाहिँ भारतीय मिडियाहरूमा पुगेर भारतीय मिडियाहरूले चाहिँ निकै प्राथमिकताका साथ त्यो समाचारहरू चापे, जसका कारण पनि मेरो गाडी छ नेपालमा त अलिकति भारतीय गाडीहरूको एक्सेस सजिलो छ। हामी नेपाली गाडीहरू लिएर भारत जसरी जानको लागि भारतीय दूतावाससँग परमिट लिनु पर्यो, सबै कुराहरू लिनु पर्यो, तर नेपालमा आउँदाखेरि सजिलो छ, सहज छ होइन। भन्सारमा चाहिँ सर्टेन प्रक्रियाहरू पुरा गरे हुन्छ। त्यो हिसाबले चाहिँ नेपाल आउनको लागि जति सहज थियो उनीहरू आफ्नै भेहिकलमा, यी कारणले चाहिँ धेरै झन्झटिलो मान्छन् भारतीय पर्यटकहरू भन्ने हिसाबले पनि कम भयो। हामीले नै सहज बनाइदिएको हो किनकि पर्यटक हामीलाई चाहिएको छ, चाहिएको थियो होइन र। भारतीय पर्यटक चिनिया पर्यटक हामीलाई चाहिएको छ। हामीले उहाँहरूको यहाँ नेपाल आउने बस्ने घुम्ने होइन सेवा लिने मनोरञ्जन लिने सबै कुराहरू सहज बनाइदिन खोजे हो नि त वास्तव होइन। तर अब कहिले कहिले यस्तो कुराहरू हुन्छ, यसलाई हामीले चाहिँ करेक्सन गर्छौँ। जस्तै यो नर्थ इस्ट इन्डियामा चाहिँ पोखरा गण्डकी प्रदेशले नै एउटा सेल्फ मिसन पनि गर्दैछ, त्यहाँको बेङ्गाल ट्राभल मार्टमा पनि हामी सहभागी छौँ। त्यस्ता कार्यक्रमहरू मार्फत हामी चाहिँ होइन भारतीय पर्यटकहरू भारतीय पर्यटक वाहनहरू निर्वाध रूपमा जान सक्छन्। हो अब एउटा ठुलो बस 50-60 जना पहाडी बाटो साँग्रो छ, त्यस्तो ठाउँमा तपाईँहरू नजानुहोस्, त्यहाँ रिक्स छ। हामीसँग साना जिपहरू छन्, साना कारहरू छन्, ती लिएर जानुहोस्। यसो गर्दा सेफ्टी सेक्युरिटीको कुराहरू पनि हुन्छ, तपाईँहरूको यात्रा पनि आरामदायी हुन्छ भनेर फेरि हामीले भन्छौँ है। तर त्यसमा त्यो प्रतिबन्ध होइन, उहाँहरूले हामीले सही सूचना दिने हो। त्यही त सही सूचना दिने हो। टुरिज्मको प्रमोसन भनेको चाहिँ हामीले यसरी गर्नुपर्छ। त्यही त हामी पनि कहीँ घुम्न गयौँ भने फलाना ठाउँमा रिक्स छ भने त हामी जाँदैनौँ नि त होइन। रोडको कारण यस्तो सानो रोडमा यो जिपहरू लिएर जानु पर्ला भनेपछि त हामी त्यही अनुसारको होइन जान्छौँ नि। ठिकै छ। अब सरस्वती हेर्दा गण्डकी प्रदेशको अवस्था चाहिँ अब के छ, योजनाहरू हामीले यहाँबाट प्रमोसन गर्न खोजेका कुराहरू चाहिँ के छन् अहिले जस्तै यहाँ पर्यटकहरू भित्र आउनको लागि यस्तो छ। अब गण्डकी प्रदेश को पोखरा नेपालको पर्यटकीय राजधानी हो भनेर नगरपालिका प्रदेश सरकार निजी क्षेत्र सबैले मिलेर चाहिँ मन्त्री परिषदमा प्रस्ताव पनि पठाइसकेको छ। डिसिजन भइसकेको छैन होइन। अब मन्त्री परिषदले डिसिजन गरिदिन्छ भन्ने हाम्रो आश छ। त्यो हुने बित्तिकै त्यसले नै ठुलो प्रमोसन गर्छ, ए नेपालको पर्यटकीय राजधानी त पोखरा रहेछ नि त
भन्ने हिसाबले यो मेसेज चाहिँ सम्पूर्ण स्रोत बजारहरूमा जान्छ नम्बर 1। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीसँग धेरै पर्यटकले रमाउन सक्ने, पर्यटकले घुम्न मन पराउने ठाउँहरू प्रशस्त छन्। ती ठाउँहरूलाई हामीले अझ व्यवस्थित बनाउँदै लिएर जानुपर्छ। जस्तै हाम्रो नजिकै आज हामी तालचोकमा बसेर कुरा गरिरहेका छौँ। यहाँको केही किलोमिटरमा बेगनासताल जति पर्यटकीय गन्तव्यस्थल रूपमा विकसित हुनुपर्ने, जति पर्यटक आउनुपर्ने आएका छैन। यसको लागि मैले बारम्बार त्यहाँको सरकारवाला साथीहरू भनेको छु, तपाईँहरूले आफ्नो ठाउँ आफै बनाउनु। सरकारले तपाईँहरू अलिकति सक्रिय भएर आउनुहोस्, जे पनि गर्नु तयार छु, तर कुरेर बसेर यसमा धेरै धैर्यता भयो, धेरै धैर्यता गरिदिन्छ कि सरकारको अङ्गहरूले गरिदिन्छ कि भन्ने चाहिँ उहाँहरूलाई त्यो आशा चाहिँ त्यही जागेर बसिरहेको छ। आशा लिएर हामी बसिरहेको छौँ। त्यसरी मात्रै आफू पनि जान्नुपर्छ, आफू पनि सक्रिय हुनुपर्छ। जस्तो उदाहरणको लागि मैले मेरो सोचाइ के छ भने फेउदाल त छँदैछ, त्यो त एउटा उत्कृष्ट गन्तव्य स्थल भइसक्यो। भेगनासताललाई पनि हामीले चाहिँ यो जस्तै यो सिक्लेसबाट मनाङ जाने ठाउँ छ होइन, यता पनि धेरै त्यस्ता रमणीय ठाउँहरू छन्। गुरुङको संस्कृति पनि यतातिर भनौँ न, भेगनासतालबाट सिक्लेस जान सकिन्छ, त्यहाँबाट क्रस गरेर मनाङ निस्किन सकिन्छ। यो वैकल्पिक पदमा यस्ता यतिवटा मात्रै होइन, अरू त्यस्ता धेरै वैकल्पिक पदमार्गहरू हामीले चाहिँ के गरौँ, खोजौँ र तिनीहरूको प्रवर्तन। अर्को त्यस्तै अर्को चाहिँ गण्डकी प्रदेशमा मैले सरस्वती यहाँ आइसकेपछि मेरो एउटा लक्ष्य के छ, यो अलिक दीर्घकाल नै लाग्छ, यसको लागि धेरै समय आवश्यक हुन्छ, धेरै ठुलो समन्वय, धेरै सरकारहरूसँग बसेर छलफल गरेर गर्नुपर्ने हुन्छ र अन्तिममा गएर सरकार र युनेस्कोले यसलाई चाहिँ गर्नुपर्ने हुन्छ। यो के हो भने गण्डकी प्रदेशमा 3वटा युनेस्कोका वर्ल्ड हेरिटेज साइटमा लिस्ट हुनको लागि ठिक्क परेका 3वटा साइटहरू छन्। एउटा गोर्खाको जुन यो दरबार छ, गोर्खा दरबार कम्प्लेक्स भनिन्छ। अर्को लोमाङथाङको वाल सिटी, जुन त्यो लोमाङथाङको पहिला क्यापिटल भनौँ थियो, र अर्को मुक्तिनाथको वरिपरिको चाहिँ एउटा चाहिँ त्यो गुफाहरूको एउटा नेटवर्क रहेछ। यो 3वटा ठाउँ चाहिँ धेरै अगाडिदेखि टेन्टेटिभ लिस्ट अफ युनेस्को वर्ल्ड हेरिटेज साइट्स भनेर लिस्टेड भएको छ। त्यसलाई पूर्ण सूचीमा लैजानको लागि हामीले प्रयास गर्नुपर्ने हो, जति गर्नुपर्ने हो त्यति गरिरहेका छैनौँ। त्यस कारण मेरो प्रयास के रहन्छ भन्दाखेरि यो 3वटा ठाउँलाई चाहिँ युनेस्कोको वर्ल्ड हेरिटेज लिस्टमा साइटमा सूचीकृत गर्ने बित्तिकै अहिले हामीले जुन एउटा चाहिँ पर्यटनको चाहिँ हामीले अनुभव गरिरहेका छौँ त्योभन्दा धेरै माथि हुन्छ। तपाईँले विश्वको कुनै पनि ठाउँमा हेर्नुहोस् जहाँ वर्ल्ड हेरिटेज साइट्सहरू बढी छन्, ती ठाउँहरूमा करोडौँ सङ्ख्यामा पर्यटकहरू पुगेका छन्। हाम्रोमा जम्मा 4 छ। हामी पर्यटनको चाहिँ एकदम इतिहास बोकेर बसेका छौँ, तर हामीसँग जम्मा 4 छ। अरू धेरै लिस्टेड ठाउँहरू छन्, तिनले हामीले प्रयास नै गरेनौँ। जस्तै जानकी मन्दिर पनि टेन्टेटिभ लिस्टमा हो। अस्ति भर्खर पनौती जुन पुरानो हो, त्यो चाहिँ यो युनेस्को कोषमा चाहिँ जान तयार भइसकेको छ, युनेस्कोले पनि भनिसकेको छ। हामीसँग त्यस्ता धेरै ठाउँहरू छन्, ती ठाउँलाई हामीले कन्जर्भेसन प्रिजर्भेसन गरेर युनेस्को सूचीमा लान सक्यौँ भने नम्बर 1 ती ठाउँको संरक्षण हुन्छ। त्यति इतिहास हो होइन, तिनी हाम्रो सम्पदा होइन, हाम्रो कति पिँढीसम्म हामीले तिनीहरूलाई बचाएर लिएर जानुपर्छ। एउटा कुरा यो हुन्छ भने अर्को कुरा यी सम्पदाहरूले धेरै ठुलो सङ्ख्यामा पर्यटकहरूलाई चाहिँ भित्राउन सकिन्छ। भनेपछि यो एउटा दीर्घकालीन रूपमा यसको केही लबिङ लामै गर्नु पर्ला, युनेस्कोसँग पुर्याउनु पर्ने। नेपाल टेन्टेटिभ लिस्टमा सूचीकृत भइसकेको छ। अझै हामीले केही होमवर्क गर्ने, त्यहाँको सरकारवालाहरूसँग कुरा गर्ने होइन, पहिला त स्थानीयहरूसँग गरेर त्यहाँ के समस्या छ ती समस्या समाधान गर्नु पर्यो। युनेस्कोको जुन मापदण्ड छ ती मापदण्डहरूलाई पूर्ण रूपमा पालना गरिसकेपछि मेरो विचारमा सरकारवालाहरू हामी सबैलाई त्यति धेरै समय पनि लाग्दैन, हामी तुरुन्त गर्न सकिन्छ। अब हामी थोरै पोखरामा केन्द्रित हौँ, पोखरा र पेरिफेरी। अब यहाँ पर्यटकहरूको बसाइ लम्ब्याउनको लागि हामीले के कस्ता एफोर्टहरू गर्नु पर्ला, त्यसो भए यहाँनिर चाहिँ यसको यो पनि दीर्घकालीन योजनाको रूपमा अगाडि बढ्नुपर्छ। गण्डकी प्रदेशमा 11वटा जिल्ला छ, त्यो मध्ये कास्कीको पोखरा पर्यटकीय हिसाबले सबभन्दा बढी चहल पहल, सबभन्दा धेरै त्यो ठाउँ एउटा सामान्य रूपमा लेम्यानले बुझ्ने भाषा चाहिँ पोखराको लेक साइड पर्यटकीय मुटु। अरू ठाउँलाई हामीले धवनीको र उसको रूपमा चाहिँ जहाँबाट पर्यटकहरूको आवत जावत जसरी हाम्रो मुटुबाट चाहिँ रक्त सञ्चार शरीरको सबै अङ्गहरू हुन्छ होइन, त्यस्तै सेटेलाइट डेस्टिनेसन
हरेक जिल्लामा हामी विकास गर्नुपर्छ। अब अहिले त्यो कन्सेप्ट बिस्तारै आइ पनि रहेको छ। कतिपय गन्तव्यहरू पछि परेका छन्। अहिले मैले भनिसकेँ गोर्खा त एउटा इतिहासको एउटा ठाउँ पनि हो। त्यसलाई हामीले गर्न नसक्नु त वास्तवमा एक हिसाबले हाम्रो कमजोरी उदाङ्गै भएको होइन र। त्यस्तै मनाङ र मुस्ताङ हेर्नुहोस्, यो लमजुङबाट सुरु भएर मनाङ, मुस्ताङ, म्याग्दी हुँदै कास्की आउने यो अराउन्ड अन्नपूर्ण सर्किट 21 दिनको सर्किट। अहिले हामीले त्यसलाई घटाएर 7 21 दिनमा भनौँ न 14 दिन त भनेपछि अहिले तपाईँले चाहिँ के कुरा गर्नुभयो, कसरी लम्ब्याउने कुरा गर्नुभयो। तर हाम्रो चाहिँ कामले के देखाउँछ त, हामीले काम के गरिरहेको छौँ भन्दाखेरि छोटाउने गरिरहेको छौँ होइन। त्यस्तै बेनीबाट जोमसोम जाने, त्यो पनि बेनीबाट जोमसोम जाने यता बिरेठाँटी हुँदै, बिरेठाँटीबाट पुनिल हुँदै तातोपानी हुँदै जोमसोम जाने, त्यो पनि असाध्यै राम्रो पदयात्रा मारेको थियो। त्यो त अझ ऐतिहासिक पदयात्रा। त्यसलाई हामीले बाटो बनाएर के गर्थ्यौँ, गाडीमा सरर जाने, गाडीमा सरर फर्क्यौँ भनेपछि भनौँ न घान्द्रुकै पुग्नको लागि पनि हामी घान्द्रुकै पुग्नको लागि चाहिँ हामीले घान्द्रुकबाट अझ पर हामीले बाटो बनाउँदैछौँ होइन। भनेपछि गाडीले त के गर्छ भन्दाखेरि मान्छे सवारी साधन भइसकेको ठाउँमा पदयात्रा त जाँदैन होइन, पदयात्रीको रूपमा जाँदैन। अनि गाडीले चाहिँ के गर्छ भन्दाखेरि मान्छेको बसाइदेखि गर्ने हो, बाटै छोटाउने हो नि होइन। हिजो जोमसोम जानको लागि ल ठिक छ, के अरे जहाजमा जान सक्ने मान्छे जहाजमा गएर त्यही दिन फर्किन्छ। तर धेरै मान्छे त पदयात्रीको रूपमा जाँदैन होइन। कमसेकम 1 हप्ता बिताउँथे भने अहिले जान 1 दिन आउन 1 दिन, उस्तै पनि उही दिन गएर उही दिन फर्किने पनि भइसक्यो छ। भनेपछि यो छोटाउनको लागि त अन्जानमा हामीले नै काम गरिरहेछौँ। अब त्यसलाई रिभर्स गर्न पनि सक्नुहुन्न तपाईँ होइन त, सकिन्छ त रिभर्स गर्न सकिन्छ। धेरै समय र चाहिँ धेरै रिसर्च खर्च गर्नुपर्ने हुन्छ। अब त्यसको उपाय भनेकै वैकल्पिक पदयात्रा मार्ग, वैकल्पिक गन्तव्य स्थलहरू होइन, जहाँ गएर पर्यटकहरूले चाहिँ धेरै समय बिताउन सक्छ, गतिविधिहरू गर्न सक्छ। अब यसको विकल्प चाहिँ छ। त्यही त हाम्रो यो अब अलिक थोरै अझै पोखराबाट नै हामी अझै केन्द्रित हुँदै लेखनाथतिर आउँछौँ होइन। लेखनाथका व्यवसायहरू पनि बारम्बार गुनासो के गरिरहन्छन् भने हामी फेवातालको छायामा पऱ्यो। अघि पनि यहाँले भन्नुभयो आशा मात्रै गरेर बसिरहे यहाँको व्यवसायहरू प्रसङ्गमा आउँदाखेरि यहाँका व्यवसायहरू पोखराको फेवातालको हामी छायामा भयौँ, जहिले पनि छायामा पऱ्यौँ। हाम्रा गन्तव्यहरू अझ बढी बढेनन्, सरकारले पनि हामीलाई हेरेन अथवा यहाँको प्रमोसनको लागि पनि त्यस्ता खालका क्रियाकलापहरू गरिएनन् अथवा समेटिएनन्। अथवा म्यापहरू हुन्छ, जति म्यापहरू तयार हुन्छन् होइन, जस्तै पर्यटन बोर्डकै सहयोगमा विभिन्न खालका म्यापहरू, टुरिज्म म्यापहरू बनेका छन्, त्यसमा हामी कहीँ न कहीँ इन्क्लुड हुनुपर्थ्यो, त्यो पनि भएनौँ होइन। हाम्रो यहाँका अलिकति पौराणिक कुराहरू अथवा ऐतिहासिक कुराहरू पनि इन्क्लुड भएनन्। अझ हामीसँग सबैभन्दा ठुलो कुरा त रोयल ट्रेक छ। यहाँ हामीले सेल गर्न सक्ने रोयल ट्रेकमा अझ हामीले धेरै प्रमोसन गर्न सक्नु पर्थ्यो, त्यो भएन हाम्रो निकायहरूबाट भन्ने यहाँका प्रशस्त गुनासाहरू छन्। यहाँका व्यवसायहरू जो पर्यटनको क्षेत्रमा निरन्तर लागिरहेका छन्। अब यो गुनासोहरूलाई हामीले कहीँ कतैबाट सम्बोधन गर्न सक्ने अवसर रहन्छ भन्नाले छ, एकदम रहन्छ। यसमा म लागिरहेको छु, उहाँहरूसँग निरन्तर सम्वादमा छु। यो फेरि आज गएर भोलि नै भएन, यो त प्लानिङ अहिले नभए अर्को वर्ष, अर्को वर्ष नभए यो प्लानिङ अहिले भयो भने यसको प्रभाव त दीर्घकालीन रूपमा परिरहन्छ नि त। एकदम तपाईँले भनेको सही हो। यसको लागि हामी लाग्नै पर्छ। उहाँहरूसँग मेरो निरन्तर भेटघाट भइरहन्छ। कसरी गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भइरहेको छ। र एउटा कुरा यो सिल्भर लाइनिङ भन्छौँ कि होइन, सिल्भर लाइन अफ दि ब्ल्याक क्लाउड भन्छौँ, कालो बादलमा चाँदीको बेगनास्थाल चाहिँ अहिलेसम्म पनि प्रदूषित भएको छैन। यो एकदमै राम्रो प्राकृतिक सम्पदाको रूपमा संरक्षित भएर अझै हेरौँ रूपा कति सुन्दर, अझ रूपा कति सुन्दर। त्यस कारणले यो यसरी संरक्षित र यसरी जुन अहिलेसम्म अक्षुण्ण कुनै पनि हिसाबले प्रदूषित नभएको हामीसँग सम्पदाहरू छ, यिनीहरूलाई चाहिँ प्रदूषित नहुने हिसाबले, नबिग्रिने हिसाबले हामीले चाहिँ अगाडि बढ्नुपर्छ। यसको लागि सबैभन्दा ठुलो सरकारवालाको यहीँको स्थानीय युवा क्लब छ। अहिले अब त स्थानीय सरकार वडा पनि निकै शक्तिशाली छ होइन।
हामी सब मिडिया सञ्चार तपाईँले पनि झल्झगाउनु पर्यो अनि केही नै भएको छैन यो हुँदै भएन भनेर मिडियाले भन्थ्यो भने पनि मान्छे ओहो साँच्चै रहेछ त हामीले त केही गर्नै सकेकै रहेनछौँ हामी धेरै पछि परिसक्यौँ है अब हामी आफै जाग्नुपर्छ हामी आफै उठ्नुपर्छ हामी आफै सक्रिय हुनुपर्छ सरकारले पनि ठ्याक्क आएर यसलाई यस्तो यस्तो छ तपाईँहरूले यो गरिदिने भनेर चाहिँ भनिहाल्ने अवस्था चाहिँ छैन यो त समन्वयमा सहभागिता सबैको सहभागिता भए भन्ने कुरो न हो त्यही त अलि धेरै आशा पनि के गर्यो भने अब यहाँ भनौँ न आफ्नो होम टाउनमा आइसकेपछि पक्कै पनि मान्छेको आशा पनि धेरै नै हुन्छ अहिले हाम्रै मान्छे भनौँ अब तपाईँ त विभेदकारी त हुनु भएन राज्यका समान ठाउँहरूलाई समान ढङ्गले हेर तर पनि केही न केही माया त लाग्छ होइन आफ्नो मान्छे आयो भने त्यहाँ माया लाग्छ अपेक्षा पनि धेरै गर्छन् आफ्नो मान्छेसँग के छ आफ्ना मान्छेहरूको एप्रोच यहाँसम्म आइपुगेको छ कि छैन यो क्षेत्रमा छ मैले पनि उहाँलाई झकझक्याएको छु उहाँहरूले नि मलाई चाहिँ बारम्बार झकझक्याइरहनु भएको छ तैँले पनि गरिनुहोस् भने होइन हामीले के आशा गर्छौँ होइन मैले 20 वर्षसम्म पर्यटन बोर्डमा बसेर देशभित्र देश बाहिर नेपालको प्रमोसन गर्ने अध्ययन अनुसन्धान गर्ने मैले जानेको कुराहरू यहाँ सबैसँग सेयर गरेर मैले के गर्न सक्छु मैले योगदान दिएँ हुन त म जागिरै हुँ मैले कति गर्न सक्छु मेरो धेरै सीमाहरू छ मैले मात्रै गरेर उठेको पनि होइन देशको प्रधानमन्त्रीले गर्न खोजिरहनु भएको छ कति धेरै चुनौती छन् भने हामी त एउटा सामान्य गर्न चाहे तैपनि त्यति हुँदै पनि म लाग्छु म झकझक कहाँ कमी कमजोरीहरू छन् के गर्न सकिन्छ भनेर बारम्बार संवाद गर्छु उदाहरणको लागि तालचोकबाट बेङ्गस्थान जाने कति वर्ष भयो यो बाटो जस्ता त्यस्तै छ पर्यटन बोर्डले बनाउने त होइन तर यो बाटो बन्ने बित्तिकै बेङ्गस्थानको काया हुन्छ त्यसमा त 2 मा छैन नि होइन अर्को सामान्य कुरा म एक दिन यसै घुमिरहेको थिएँ साइकलमा माउन्टेन बाइकमा बेङ्गस्थानबाट जाने आउने गर्छु कहिले मलाई त्यति माया छ होइन बिदाको दिनमा फर्किँदा बेलुका भयो राति भयो तर बाटो कहीँ पनि उज्यालो छैन स्ट्रिट लाइटहरू पनि छैन त्यस कारणले पर्यटकहरूको पूर्वाधारहरू पनि बनाउन सक्यो त्यो ठाउँमा छैन भन्नुभयो थामै हो त होइन महानगरपालिका भइसक्यो होइन महानगरपालिका यो पनि कस्तो भन्दाखेरि पनि गाउँ एकैचोटि महानगरपालिका भयो त लेख्न नगरपालिका थियो नि नगरपालिकाबाट अपग्रेड भएर महानगरपालिका भयो एक हिसाबले लेखनाथको मुटु थियो नि त होइन त्यो ठाउँमा सामान्य रूपमा स्ट्रिट लाइट पनि रहन्छ भनेपछि अहिले जुन तपाईँले भन्नुहुन्छ फेवातालको छाया त भइगयो होइन त्यसलाई उज्यालो कसरी बनाऊ चहकिलो कसरी बनाऊ होइन पर्यटक गन्तव्यको रूपमा विकास हुनको लागि त देखिनु पर्यो नि अरूले देख्नु पर्यो नि त होइन अर्को कुरो यहाँ साइनेजै छैन पहिला हामी स्कुल पढ्दाखेरि चाहिँ बेङ्गनाथाल जाने बाटो भनेर देखेको छ अहिले साइनेज छैन मैले चाहिँ वडा अध्यक्षजी हो सँगसँगै साइनेजको लागि मैले बजेट दिएको कमसेकम एउटा साइनेज चाहिँ बेङ्गस्थाल यता छ रूपाताल यता छ दिपाङताल यता छ सीताको गुफा यता छ भनेर त्यो गर्नको लागि मैले काम गरेको छु त्यसपछि सबभन्दा महत्त्वपूर्ण कुरा त कसैले ल्याएर राज्यले ल्याएर थोपरिदिने पर्यटन ल्याएर थोपरिदिने यहाँको सरकारवालाहरूसँग बसेर संवाद के गर्नुपर्छ के गर्न सकिन्छ के हुन सक्थ्यो के भएन होइन राज्यले के गर्नु पर्यो पर्यटन बोर्डले के गर्नु पर्यो स्थानीय सरकारले के गर्नु पर्यो र व्यवसायले के गर्नु पर्यो सबै सरकारवालाहरू बसेर एउटा कुनै एउटा प्लान चाहिँ बनाउन सकिन्छ त्यो प्लान नबनाएसम्म यस्तै छायामा परिरहन्छ हुन्छ यो कुराकानीमा जोड दिनुभयो अन्तिममा जाँदै अन्तिममा 2020 लाई नेपाल सरकारले त प्रबोधन गरिरहेछ त्यो आफ्नो ठाउँमा छँदैछ तर पनि गण्डकी प्रदेश टुरिज्म बोर्डले के गरिरहेछ अन्तिममा सोध्न मन लाग्यो अब है तपाईँले तामझाम शब्द प्रयोग गर्नुभयो होइन उद्घाटन हामीले राम्रै गर्यौँ गण्डकी प्रदेश सरकार उसको प्रमोसनको बजेट जति सबै उद्घाटनमै सकियो भन्छ नि त्यो मिडियाहरुमा त्यो चाहिँ गण्डकी प्रदेश सरकार तपाईँलाई ठ्याक्कै भनिदिन्छु तथ्य नै भनिदिन्छु केही रकम सचिवालय नेपाल प्रमुख सचिवालय प्रदेश सरकारलाई दिएको थियो केही सामान्य रकम पर्यटन बोर्डमा थियो त्यो ठुलो रकम हुँदैन तर त्यति सानो रकममा पनि हामीले 5-6 हजार मान्छे फेरि टाउको गर्नु जम्मा पारेर हुन्छ नभन्नु होला भने सबै सरकारवालाहरू होइन पर्यटन व्यवसायीको छात्रसँग होइन आमा समूहहरू यो विभिन्न गण्डकी प्रदेशको संस्कृति झल्किने जस्तै गुरुङ समुदाय मगर समुदाय
ब्राह्मण समुदाय होइन सम्पूर्ण समुदायलाई हामीले एकै ठाउँमा लिएर चाहिँ ल है अब भ्रमण वर्षको सुरुवात भयो, सुखद सुरुवात भयो भनेर हामीले एउटा मेसेज दियौँ होइन। अब पर्यटन बोर्डले पनि ठ्याक्कै भ्रमण वर्षको लागि भनेर जुन बजेट छुट्याएको थियो त्यो सचिवालयले दिएको छ। सचिवालयसँग समन्वय गरेर गर्ने हुन त भइ नै राखेको छ। जस्तै आजै अब एउटा पोखराको ग्रामीण कार्यक्रम चाहिँ कालीगण्डकीमा एउटा पर्यटन कार्यक्रम गर्दै हुन्छ उनीहरूले। जति हुनुपर्ने थियो त्यो नभएकोमा त म पनि सहमत छु र हुँदै नभएको पनि होइन। थोरै अलमल चाहिँ छ। अलमल किन पनि छ भन्दाखेरि अहिले त सरकारको संरचना त नयाँ छ, पर्यटनमा मात्रै हो, अरू धेरै विषयमा अब पनि पाहना बनाइरहन मिल्छ र सरकारका संरचना 2 वर्ष पुगिसक्यो, पटक्कै मिल्दैन। 1 वर्ष त सरकारको संरचनाहरू नयाँ छन्, कानुन बनाउन समय लाग्यो 1 वर्ष, यी संरचनाहरू स्थापित गर्न होइन बुझाउन 1 वर्ष लाग्यो। अर्को वर्षदेखि त हामी प्लान गरेर होइन त्यसलाई कार्यान्वयनमा जानुपर्ने है। एकदम सही हो, एकदम तपाईँले भनेको 100% तपाईँले भनेको कुरा म सहमत छु। तर यो शक्ति यो स्रोतको के हुँदो रहेछ भने एउटा मानवीय स्वभाव नै राज्यकै स्वभाव पनि रहेछ। केन्द्रबाट सकभर स्थानीय स्तरमा यो प्रोभिन्सहरूमा प्रदेशहरूमा नजाओस् भन्ने चाहना चाहिँ त्यसलाई इनर्सिया भन्छौँ कि होइन। त्यो भइरहेको परिवर्तनलाई ठ्याक्कै आत्मसात गरेर जुन सोचाइ थियो, जुन किसिमको एउटा चाहिँ मोमेन्टम थियो नि, पोलिटिकल चाहिँ एउटा राजनीतिक आएको थियो त्यो अनुसार भएन भनेर त मैले भनिरहनै पर्दैन। त्यही त स्वायत्तता होइन नियन्त्रित जस्तो चाह्यो केन्द्र सरकारले, सायद कता नचाहँदै पनि भएको हो कि इन्भाइरोमेन्ट बारम्बार मुख्यमन्त्रीले कतिचोटि भनिरहनु भएको छ। सबैभन्दा धेरै होइन यस्ता सवालहरू उठाउनु त हाम्रै मुख्यमन्त्री त हो होइन, एकदमै धेरै ठाउँमा हाम्रै सवालमा उठाइरहनु भएको छ होइन। ती कुराहरू छ। खै ठिकै छ, हामीले लोकल प्रमोसनका कुराहरू पनि अब सँगसँगै जाला, नेपाल पर्यटन बोर्डले सँगसँगै सहकारी गरेर जाला, पक्कै पनि यो ठाउँका प्रमोसनका कुराहरू पनि पक्कै आउन्। आज मैले कम्तीमा पनि सरसर्ती के छ अवस्था होइन, पछिल्लो क्रममा टुरिज्मको अवस्था के छ, हामीले के गर्न सक्छौँ यो क्षेत्रको भन्ने विषयमा यहाँसँग एउटा खालको कन्भर्सेसन गरेँ मैले होइन। स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा केही छन् त्यस्ता कुराहरू जो हामीले राख्नै पर्ने थियो? मेरो गण्डकी प्रदेश कास्की जिल्लामा जन्मथलो अहिले मैले कर्मथलो बनाउन पाएको छु। मलाई यसमा साह्रै ठुलो सन्तुष्टि छ र एक किसिमको केही गर्नुपर्छ भन्ने चाहिँ म भित्र हुटुटी पनि छ। यो हुटुटीलाई चाहिँ उजगार गर्ने मौका दिनुभयो, आफ्नै ठाउँको र पढेर बसेको स्थानमा आएर यसरी विचार कुरा राख्ने मौका दिनुभयो। त्यसको लागि तपाईँलाई विशेष हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो संवादलाई चाहिँ आज पहिलो आज र अन्तिम नबनाउनुहोस्। तपाईँले बोलाएको समयमा म जहाँ जान पनि तयार छु। तपाईँले चाहिँ हामीलाई यसरी नै घचघचाइरहनुहोस्, यसरी नै बेला बेलामा चाहिँ केही पनि भएन भनेर भनिदिनु भयो भने मलाई मात्रै होइन, यहाँको जति सरकारका साथीहरू हुन्छ उहाँहरूलाई पनि यसरी नै किन भएन त भनेर भनिसकेपछि मान्छेमा एउटा चाहिँ एक किसिमको सचेतना र केही गर्नुपर्छ भन्ने भावना जागृत भएको हुन्छ। यो चाहिँ कार्यलाई तपाईँले पनि निरन्तरता दिनुहोस् र पुनः त्यही त हामीले कहिलेकाहीँ आफ्नै ठाउँका मिडियाहरूलाई सही ढङ्गमा हामीले म्यासेजहरू होइन रिले गर्न पनि कहिले नपाएको जस्तो अथवा नमिलेको जस्तो संयोग त्यो पनि हामीले कहिले देखिरहेका छौँ। हामीले प्लेटफर्महरू दिँदै पनि ती प्लेटफर्महरू चाहिँ युज नभएको अवस्था पनि छ मिडियामा। सही हो, कहिले त्यस्ता कुराहरू छन्। जस्तै यहाँहरूले नै केही प्लानहरू बनाएर ल यो कुराहरू राख्नुहोस् है होइन, तपाईँहरू आइदिनुहोस् सञ्चार माध्यमहरू, यो कुराहरू राखिदिनुहोस्, हाम्रो कुराहरू यो राख्नै पर्ने रहेछ मिडियामा भनेर त्यस्तो खालको आयो भने हामीले त सदा हामी सहयोग गर्न तयार छौँ। एउटा की स्टेक होल्डर्सहरूसँग अन्तर्क्रिया जस्तो चिया कफी खाएर मैले त्यो कार्यक्रम राख्नुहोस् भनेर प्रेरणादायक साथीहरूलाई पनि भन्छु। सञ्चारकर्मी तपाईँहरूलाई पनि अवश्य नै, किनकि तपाईँहरूको भूमिका एकदमै गहन र महत्त्वपूर्ण रहन्छ, मान्छेलाई झकझकाउनु होइन। त्यस कारणले त्यो कार्यक्रममा तपाईँहरू पनि सहभागी हुनुहोस् र कतिपय अवस्थामा सञ्चारकर्मी साथीहरूले नै त्यस्तो कार्यक्रम आयोजना गर्न हुन्छ। प्रेरणास्थल किन पछि यो छाया प्रकृतिले त छाया बनाएको होइन, यो छाया त हामीले बनायौँ नि, यो छायालाई अब हटाउँ, यसलाई चहकिलो बनाऊ भनेर तपाईँहरूले पनि बेला बेलामा झकझकाउनुहोस्, बेला बेलामा कार्यक्रमहरू राख्नुहोस् होइन। यसको लागि पर्यटन बोर्डको गण्डकी प्रदेशले म सहयोग गर्छु। त्यो संस्थाको तर्फबाट म तपाईँलाई कस्तो किसिमको सहयोग चाहिन्छ म सहयोग गर्छु। हस्, थ्याङ्क यू। यहाँका आशयहरू, यहाँका
पक्कै पनि एउटा खालका जुन स्टेक होल्डरसँगका कुराहरू छन् हामी पक्कै पनि यसलाई जोड्नेछौँ, पछिल्ला श्रृङ्खलाहरूमा पनि जोड्नेछौँ। अझ यहाँसँग त विशेष हामी जोडी नै रहनेछौँ जहाँ भए पनि। आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, तपाईँलाई पनि धन्यवाद बोलाएर केही कुरा राख्नु। हस्, धन्यवाद, नमस्ते। कार्यक्रम दृष्टिकोण आजलाई यति नै। आज मैले कुराकानी गरेँ नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख काशीराज भण्डारीसँग। उहाँसँग गरिएका यी नै कुराकानीका साथसाथै प्राविधिक सहकर्मी उत्तम सहित म नवराजलाई बिदा दिनुहोस्। नमस्ते। सुन्दै गर्नुहोला रेडियो लेक्सिटी 96.2 मेगाहर्ज।